यस्तो थियो। अब जब एक वर्ष दुई वर्ष अगाडि जस्तो कोभिड हुँदाखेरि अन्य सेक्टरहरू सबै बन्द भएर 18 लाख लगानीकर्ताहरू चाहिँ त्यतिखेर बढ्दै बढ्दै जाँदाखेरि अब अहिले 45-46 लाख लगानीकर्ता भए होइन। त्यो सँगै कोभिडको समयमा चाहिँ अन्य सेक्टरहरू सबै बन्द भएको, बोर्डरहरू पनि सिल भएको, अन्य सेक्टरहरू पनि सबै बन्द हुँदा चाहिँ पैसा कहाँ जाने भन्दाखेरि एउटा आकर्षणको बिन्दु चाहिँ सेयर बजार बन्यो र सबै लगानीकर्ताहरू थिए। अहिले पछिल्लो समय चाहिँ अब कोरोनाले जुन ठप्प भएको थियो त्यो पनि खुल्दै गयो र अर्थतन्त्र पनि चलायमान हुँदै जाँदाखेरि चाहिँ अन्य सेक्टरमा पैसा जाँदै गयो र जो अन्य सेक्टरका लगानीकर्ताहरू थिए नि ती लगानीकर्ताहरू चाहिँ यो सेक्टरमा भएकाहरू पनि उहाँहरू पनि आफ्नो व्यापार व्यवसायमा पुनः फर्किन थाल्नुभयो र छोटो समयमा सेयर बजारमा लगानी गरौँ केही गरी केही कमाऊ भन्ने हेतुले आउनुभएका लगानीकर्ताहरू पनि त्यसबाट बाहिरिने हुनुभयो र यो अलिक पछिल्लो समय यो देखिएको। त्यो सँगसँगै सेयर बजारलाई असर पार्ने कुराहरू धेरै हुन्छन् होइन। अहिले चाहिँ अब राजनीतिक अवस्था पनि त्यस्तै छ, त्योसँगै लिक्विडिटीको कुराहरू पनि छ होइन। यस्तै यस्तै कुराले चाहिँ पछिल्लो समय अलिकति सेयर बजार अलि ओह्रालो लाग्दै गएको छ। अब यस्तो छ, यो सेयर बजारमा चाहिँ नियामक निकायहरूले बजार घटिरहँदाखेरि चाहिँ केही नबोल्ने र बजार बढेपछि चाहिँ कसरी हुन्छ बजारलाई लगाम लगाउने हिसाबले पोलिसीहरू बनाइरहन्छन् होइन। र हाम्रो जुन बजार बढ्दै गएपछि धितोपत्र बोर्डले 51 वटा कम्पनीको लिस्ट सार्वजनिक गर्यो। त्यो गरेपछि फेरि अहिले चाहिँ मौद्रिक नीतिमा चाहिँ के भन्यो भने जुन लगानीकर्ताहरूले एउटा कोर क्यापिटल नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। 40% कोर क्यापिटलको चाहिँ बजारमा आइसकेको थिएन क्या। 40% चाहिँ लगाउन मिल्छ कोर क्यापिटलको, त्यो 40%को 20% पनि बजारमा नआउँदा चाहिँ राष्ट्र ब्याङ्कले के पोलिसी ल्यायो भने एउटा लगानीकर्ताले सेयर बजारमा लगानी गर्छ भने एउटा ब्याङ्कबाट 4-12 को क्यापिटल आयो, तिनवटा ब्याङ्कमा 12 करोड र एउटा ब्याङ्कबाट 4 करोड मात्र लिन मिल्ने भनेर जुन पोलिसी ल्यायो त्यो पोलिसीले चाहिँ अहिले लगानीकर्तामा निराश सारेको, किनभने जबसम्म पैसा बजारमा आउँदैन त्यसपछि त बजार त घटिहाल्छ नि। यो कारणले पनि पछिल्लो समय चाहिँ अनि समीक्षा भयो, भर्खरै समीक्षा भयो, त्यो समीक्षामा चाहिँ हामी लगानीकर्ताहरूले के सोचेका थियौँ भने हामीले गभर्नरलाई पनि भेट्यौँ, अर्थमन्त्रीलाई पनि भेट्यौँ, उहाँहरूले चाहिँ अब पोलिसी त हामीले ल्याइहाल्यौँ, 3 महिना नभइकन यसलाई संशोधन गर्न सकिँदैन, 3 महिना हुन्छ त्यसपछि हामी संशोधन गर्छौँ भनिएको थियो, तर त्यसलाई संशोधन गरिएन र त्यसले गर्दा पनि लगानीकर्तामा निराशा छाएको। अब यस्तो छ, सेयर बजार भनेको जहिले पनि सेन्सिटिभ मार्केट हो र घटबड भइरहनुपर्छ, तर हामीले चाहिँ के भन्छौँ नियामक निकायले लिने नीतिले चाहिँ बजार घट्ने पनि हुनुहुँदैन बढ्ने पनि हुनुहुँदैन, उनीहरूले त्यहाँ भएको विसङ्गतिहरूलाई चाहिँ रोक्नुपर्छ तर सेयर बजारलाई रोक्नु हुँदैन होइन। अहिलेको पछिल्लो समय चाहिँ जुन 3 महिना अगाडिदेखिको देखिरहेको छ, धितोपत्र बोर्डले 51 कम्पनीको लिस्ट ल्याइदिने, राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न टाइट पोलिसीहरू ल्याइदिने, त्यो यस्तो हुँदै गयो भने त भोलि गएर हामीले 4 वर्षसम्म बेयर स्ट्रेन पनि भोग्यौँ नि होइन। अब अहिले लिक्विडिटीको पनि अलिकति लिक्विडिटीलाई कसरी सहज गर्न सकिन्छ, किनकि यत्तिकै बजेट जुन बजेट खर्च छ त्यो चाहिँ ढुकुटीमा गएर बसिरहेको छ होइन, अर्थमन्त्रीले त्यसलाई केही पोजिटिभ रूपमा लिनु भएको छैन। यस्तै भएर भने त सेयर बजारको भविष्य चाहिँ अन्यल छ, हामी एकदमै छौँ, किनभनेदेखि हामीले जुन लगानीकर्ताहरूले इन्भेस्ट गरेको छौँ नि उनीहरूको त अहिले 20% लस भइसक्यो त 3 महिनामै होइन। यो त अब 3 वर्षसम्म यही क्रम जारी रहने हो भने त हामीले लगाएको त 10% पनि बजारमा बाँकी रहँदैन नि। यस्तो हो, अब बजार त साना लगानी ठुला लगानीकर्ताले थोरै लिए पनि त्यो पैसा जति सेयर बजारमा आउँछ त्यही अनुसार कारोबार हुँदै जाने हो र त ठुला लगानीकर्ताले आफूले हाले अनुसारको कमाइ हुन्छ भने साना लगानीकर्ताले पनि जति हाल्छन् त्यही अनुसारको कमाइ त हुने हो नि होइन। त्यसले गर्दा ठुलालाई मात्र फाइदा हुने भन्ने हुँदैन, त्यसको चाहिँ बेनिफिट साना लगानीकर्ताले पनि लिएर आउँछ। बजार घट्दा चाहिँ हामीले लिनुपर्छ, बजार बढ्दा चाहिँ बेच्नुपर्छ भनेर हामीले त भन्दै आएको हो होइन। तर बजार यति घट्छ कि जस्तो 3 महिनामा 25% 15% घट्छ र लिँदै लिँदै जाँदाखेरि त्यो भोलि गएर हामीले पहिला पनि त भोगेको छौँ नि त होइन। र अहिले त यस्तै हो नि, लगानीकर्ताहरूले हामी सेयर लिन्छौँ भने पख्नु है आज हेर्नु है भन्ने अवस्था रह्यो क्या, किनभने एकै दिनमा 100 अङ्कले 50 अङ्कले नर्मल भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ बजार भनेको आफ्नो लयमा चल्नुपर्छ, बजारलाई चाहिँ केही विसङ्गतिहरू छ केही विकृतिहरू छ भने चाहिँ त्यसलाई रोक्न चाहिँ नियामक निकायले पहल गर्नुपर्छ, तर बजार बढ्यो भने त्यसलाई रोक्ने काम गर्नु हुँदैन। अनि म लगानीकर्तालाई चाहिँ के भन्छु भने लगानीकर्ता पनि पछिल्लो समय चाहिँ के भइदियो भने अरूले कमाएको उसले कमाएको देखेर र बजारको इन्डेक्स हेरेर लगानी गर्छन् के। हामीले चाहिँ लगानी गर्नु पऱ्यो भनेको कम्पनी हेरेर लगानी गर्नु पऱ्यो, ताकि भोलि बजार भनेको
त सधैँ बढ्ने पनि हुँदैन, सधैँ घट्ने पनि हुँदैन। बजार घट्दाखेरि चाहिँ त्यसको दिने डिभिडेन्डले चाहिँ हामीले चाहिँ घाटा नहोस् भन्ने हिसाबले लगानी गर्नुपर्छ, र बजारमा आइसकेपछि लोभ र डर चाहिँ लगानीकर्ताले त्याग्नुपर्छ। किनभने बजार बढ्दै जाँदा जस्तो बजार बढेर 3200 पुग्यो, लगानीकर्ताहरूले बेच्नै सकेनन्। 3500 पुग्छ कि 5500 पुग्छ भनेर यहाँ त धेरै बजार बढ्दै गएपछि त सबै विश्लेषक बन्छन् होइन, त्यस्तो आधार हामीले सुन्नु हुँदैन। र आफूले लगानी गर्ने रकम चाहिँ म कस्तो टाइपको लगानीकर्ता हो भनेर पनि छुट्याउनुपर्छ। लगानी चाहिँ गर्ने सर्ट टर्मको, तर सर्ट टर्म भनेर लगानी गर्ने नराम्रो कम्पनीमा लगानी गर्ने, ताकि बजार घट्दाखेरि फेरि त्यो लङ टर्म हुन्छ होइन। त्यसले गर्दाखेरि हामीसँग कस्तो पैसा हो, हामी कति समयसम्म वेट गर्न सक्छौँ, या हामीले लिने कम्पनी कस्तो छ भनेर चाहिँ लगानीकर्ताले एकदमै बुझेर बजारमा आउनुपर्छ।